सभा को बैठक में नेपाली कांग्रेस का नेता र एमालेका नेता बीच कुटाकुट। केपी शर्मा ओली रविलाई बचाउन जाँदा ओलीमाथि नै आक्रमण। पदीय जिम्मेवारी निर्वाह गर्न सभामुख चुकेको गगन कुमार थापाको आरोप। नेपाली कांग्रेसले रासोपा सांसदको ओपन च्यालेन्ज। देउबा आर्जु राणा र जयवीरमाथि छानबिन नभएसम्म समिति बन्दिन। याद रहोस् एमालेले भन्यो आफ्ना संसदीय दलका नेतामाथि अपमानजनक व्यवहार भयो, अब सहनेवाला छैनौ। संसदको बैठकमा केपी शर्मा ओलीमाथि हातपात, आखिर किन? गृह मन्त्रालय बाटो खुलाउन ओली जुरुकै उठेपछि धनराजसँग भनावन। सत्ता पक्ष र प्रतिपक्ष बीच हात हालको स्थिति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीच बानेश्वरमा छलफल सुरु। संसदमा काङ्ग्रेसले किन गर्यो एमालेमाथि हातपात? संसदमा झण्डै मारामार। संसदमा काङ्ग्रेसले लगायो यस्तो नारा, संसदीय मर्यादा कायम गर, जबरजस्ती बन्द गर। संसदमा काङ्ग्रेस एमाले आमने सामने भएपछि रविको होस उड्यो। काङ्ग्रेस सांसद गुरुङ उत्तेजित भएपछि संसदमा काङ्ग्रेस र एमालेका नेताबीच कुटाकुट। गृहमन्त्री रवि लामिछाने भन्छन्, मलाई एकपटक बोल्न पाऊ यति मात्रै मागेको थिएँ, तर काङ्ग्रेसले हामीमाथि के साधेको हो? संसदमा बोल्न नपाएपछि गृहमन्त्री लामिछानेले भने यति घिनलाग्दो मिडिया ट्रायल। र रासोपाका नेताहरूले गरे गगन कुमार थापामाथि पनि आक्रमण। काङ्ग्रेसले भन्यो सभामुखले सदनमा मुठभेड निम्ताएर आफ्नो भूमिकामा चुक्नुभयो, अब संसदीय समिति नबनेसम्म आर्जु राणालाई पक्राउ गर्ने रासोपाको चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कार्ड हेर्दै हुनुहोस्। के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँमा छरफल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधिसभा सदस्य मनिष शाहले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनको परिवारमाथि छानबिन नभएसम्म सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबन्ने बताएका छन्। प्रतिनिधिसभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले अब पहिले काङ्ग्रेसका नेताहरू पार्टी सभापति देउवा, उनकी पत्नी श्रीमती आर्जु राणा देउवा र उनका छोरा जयवीरमाथि छानबिनका लागि तयार हुनुपर्ने चेतावनी दिएका छन्। सपा नेता झाले आफ्ना सभापति रवि लामिछानेमाथि लगाइएको सहकारी ठगी प्रकरण पुष्टि भएमा आफूहरू सबै राजनीति छान्न तयार रहेको उनको भनाइ छ। लामिछानेमाथि छानबिन गर्न अब पहिलो शर्त देउवा परिवारको सम्पत्ति छानबिन हुनुपर्ने उनले माग गरेका छन्। अब समिति बन्दैन, अब समिति त्यो शर्तमा मात्रै बन्छ। म छातीमा हात राखेर भन्न सक्छु, मेरो सभापतिको सबै छानबिन गर, म तयार छु, हामी सबै राजनीति छोड्न तयार छौँ। उहाँको केही खोट निस्कियो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ। सबै राजनीति छोड्छौँ कि नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि छानबिन गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने हामी च्यालेन्ज गर्छौँ। उसले भने अब समिति कुनै हालतमा बन्दैन, समिति त्यो बेलामा मात्रै बन्छ नेपाली काङ्ग्रेसका पदाधिकारीका सबै फाइल खोल्न तयार हुन्छ। जसले हाम्रो सभापतिको फाइल खोल्न माग गर्दैछ, तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्। साथै काङ्ग्रेसका सांसदहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहार गरेको भन्दै उनले आपत्ति समेत जनाएका छन्। काङ्ग्रेसले संसदमा अभद्रता प्रदर्शन गरेको उनको टिप्पणी छ। हात हालहाल गर्ने त्यो पनि आफ्नो बुबाको उमेरको मान्छेलाई हातपात गर्ने त्यो त मिल्दैन नि। संविधान बनाउँदै गर्दाका सहयात्री पनि त हुन् केपी शर्मा ओली, 62-63 को सहयात्री पनि हुन् केपी शर्मा ओली। नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको अभद्रता कल्पना पनि गर्न सकिँदैन, उनले चेतावनी दिँदै भनेका छन्। दर्शक महानुभाव, त्यसै गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ बीच हात हालहाल भएको छ। संसद बैठक चलिरहेको बेला उनीहरूबीच भनाभनबाट हात हालहाल भएको हो। सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिने नदिने विषयमा अध्यक्ष ओली र उपसभापति गुरुङ बीच झडप भएको हो। बिहिबार संसद बैठक सुरु भए लगतै काङ्ग्रेसले नाराबाजी गरेको थियो। त्यसबीच सभामुख देवराज घिमिरेले नाराबाजी सदन सञ्चालन गरेका थिए। उनले राष्ट्रपति कार्यालयको पत्र पढेर गृहमन्त्री लामिछानेलाई बोल्न दिने समय
समय दिएका थिए। त्यही बीच कांग्रेस नेताहरूले गृहमन्त्री लामिछानेलाई रोस्टरमा जान रोकेका थिए। सबै दृश्य देखिरहेका ओलीले कांग्रेस सांसदहरूलाई सम्झाउने प्रयास गरेका थिए। त्यति बेला कांग्रेस सभापति उपसभापति गुरुङले औला उठाउँदै ओलीसँग भनाभन गरेका हुन्। त्यसक्रममा एमाले अध्यक्ष ओली समेत आक्रमण बनेका छन्। सतमा संसदमा मुठभेडको अवस्था आएपछि सभामुख घिमरेले भोलिसम्मका लागि बैठक स्थगित गरेका छन्। बैठक भोलि बिहान 11 बजे बस्ने भएको छ। दर्शमानुभाव त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले संसदमा बोल्न पाउनुपर्ने कुरा बारम्बार उठाउँदै आएका छन्। सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसको मागलाई लिएर सामाजिक सञ्जालमा असन्तुष्ट व्यक्त भइरहेको छ। उनले फेसबुकमा लेखेका छन्, एकपटक बोल्न पाउनु पर्यो, त्यति हो माएको, यति घिनलाग्दो मिडिया ट्रायल। यता काङ्ग्रेसले लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै सङ्घीय संसदको दुवै सदनको बैठक अवरोध पार्दै आइरहेको छ। आज पनि प्रतिनिधिसभाको बैठकमा मुठभेडको स्थिति आयो भने गृहमन्त्री रवि लामिछानेकै कारण संसद अवरुद्ध भइरहँदा यतिखेर एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने बीच बालुवाटारमा छलफुल जारी छ। निष्कर्ष के निस्किन्छ केही बेरमा थाहा हुने स्रोतले बताएको छ। दर्शमानुभाव त्यसगरी यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिए संसदीय छानबिन समिति गठन हुने प्रस्ताव गरेका छन्। प्रधानमन्त्री प्रचण्डले बिहिबार बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई टेलिफोन मार्फत उक्त प्रस्ताव पठाएका हुन्। सहकारी ठगी प्रकरणमा लामिछानेमाथि संसदीय समिति गठनको माग राखी संसद अवरोध गर्दै आएको नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डको प्रस्तावलाई सकारात्मक रूपमा लिएको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले भने रवि लामिछानेलाई संसदमा बोल्न दिनुहोस्, समिति बन्छ भन्नुभएको छ, यसमा हामी सकारात्मक छौँ। प्रधानमन्त्री प्रचण्डको प्रस्तावमाथि पार्टीका शीर्ष नेतासँग परामर्श भइरहेको भन्दै नयाँ रणनीतिका साथ संसदमा जाने लेखकले बताए। गृहमन्त्री लामिछाने पनि संसदीय छानबिन समिति गठनका लागि मार्ग प्रशस्त गर्न तयार देखिएका छन्। राज्यसभाका सहप्रवक्ता मनिष शाहले लामिछाने गृहमन्त्रीबाट अलग भएर संसदीय छानबिन समिति गठनका लागि तयार भएको बताएका छन्। त्यस्तै लामिछानेले संसदमा बोल्न पाएपछि छानबिन समितिको गठनका लागि प्रमुख घटक एमाले पनि सकारात्मक देखिएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक रमेश बर्तुला लामिछानेलाई संसदमा बोल्न दिए बाँकी कुरा अगाडि बढ्ने बताउँछन्। त्यसै गरी उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो नाम मुछिएको भन्दै सदनमा आफ्नो कुरा प्रष्ट पार्ने भएका छन्। आज अपराह्न बस्ने प्रतिनिधिसभाको बैठकमा गृहमन्त्री लामिछानेलाई बोल्न दिनको लागि प्रमुख प्रतिपक्षी दल तयार भएको हो। बैठक बिहान 11 बजेका लागि बोलाइएको थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनको अवरोध हटाउनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूसँग सघन छलफल गरेपछि र काङ्ग्रेस सदन खुलाउनु लचिलो बन्ने भएपछि सभामुख देवराज घिमिरेलाई फोन गरेर बैठक केही घन्टा पर सार्नको लागि आग्रह गरेका थिए। सोही अनुसार सभामुखले प्रतिनिधिसभाको बैठक 4:30 बजेका लागि डाकेका हुन्। बैठकमा गृहमन्त्री लामिछानेले बोल्दैछन्, सो क्रममा काङ्ग्रेसको तर्फबाट कुनै अवरोध नहुने बुझिएको छ। प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछाने बीचको छलफलमा सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समिति बनाउने विषयमा समझदारी बनेको छ। प्रधानमन्त्री दाहालले गृहमन्त्री लामिछानेलाई छानबिन समितिलाई 15 दिनको म्याद दिएर काम गर्न दिने र त्यस 33 जेलसम्म जिम्मेवारीबाट अलग बस्न सुझाव दिएका छन्। प्रधानमन्त्री दाहालको प्रस्तावमा लामिछाने सकारात्मक रहेको बुझिएको छ। प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछाने बीच यस्तो समझदारी बनेको हो भने लामिछानेले आजै संसदमा आफ्नो सम्बोधन सके लगतै राज्यमा घोषणा गर्न सक्ने बुझिएको छ। त्यस्तै गृहबन्धु टी स्टेटको विषयमा नेपाली काङ्ग्रेसले सदनमा कुरा नउठाउने गरी दलहरूबीच समझदारी बन्न लागेको छ। उक्त प्रकरणमा सर्वोच्च अदालतको फैसला आइसकेकाले काङ्ग्रेसले सो विषय सदनमा प्रवेश नगराउने गरी बालुवाटारमा समझदारी बनेको स्रोतले जानकारी दिएको छ। दर्शमानुभाव त्यसरी नेपाली काङ्ग्रेसका नेता डाशेखर कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओलीको धम्कीबाट काङ्ग्रेस नडराउने बताएका छन्। हिजो बसेको संसदीय दलको बैठकमा बोल्दै एमालेका सन्दर्भमा बोल्दै विचार पुर्याउन भन्दै काङ्ग्रेसका नेताहरूलाई चेतावनी दिएका थिए। त्यसको जवाब दिँदै नेता शेखर कोइरालाले प्रजातान्त्रिक विचार समाजले गरेको कार्यक्रममा बोल्दै ओलीलाई लक्षित गर्दै भने सहकारीबारे काङ्ग्रेसले सदनमा कुरा राखेको हो। कुनै राजनीतिक दलबाट काङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्कीसँग काङ्ग्रेस डराएन, कुनै दलको धम्कीसँग हामी डराउँदैनौँ। गृहमन्त्री लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नको लागि संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसले अडान लिएपछि एमालेसँग टक्राव बढेको छ। सरकार गृहमन्त्रीमाथि छानबिन समिति बनाउने पक्षमा छैन, यो विषयमा कुरा नमिल्दा सङ्घीय संसदका दुवै सङ्गठन प्रभावित भएका थिए भने आजबाट सुचारू हुने बताइएको छ।